क्वेशन पढ त एक्चुअली आफ्नो तर्फबाट ल ओके 1 लाख नै पाउँछ नि 1 लाखकै नोट लगेर जानु पर्यो 1 लाखै पाउँछ 1 लाखमा अलिक चार्ज काट्छ बाबु तर मैले अघि भनेको छु नि यहाँ बैंकलाई पनि त उगर्नलाई चाहिँ पैसा लाग्छ नि त छाप्नलाई त्यही भएर उनीहरुले अलिकति चार्ज काट्छन् हैन मेबी अराउन्ड 1 or 2% काट्छन् क्वेशन प्राइवेटली तिमीले शेयर गर त क्वेशन तिम्रो ट्रिपल डट ले शेयर गरेको क्वेशन छ ल अब नेक्स्ट पेजमा चाहिँ अकाउन्ट अफ इश्युड करेन्सी भन्छ तिमीहरुलाई मैले पहिले पनि भनेको छु यसलाई चाहिँ राष्ट्र बैंकले मोनेटरी लायबिलिटी भनेर लायबिलिटीको रूपमा लायबिलिटी साइडमा रेकर्ड गर्छ जति पनि करेन्सी इश्युड हुन्छ नट दोज व्हिच आर प्रिन्टेड दोज व्हिच आर इश्युड आर रिकर्डेड एज मोनेटरी लायबिलिटी सच लायबिलिटी शैल नट इन्क्लुड बैंक नोट्स इन स्टक जो बैंकले आफूसँग स्टकमा राखेको नोट छ त्यसलाई अथवा जो सर्कुलेसनमा छैन त्यसलाई है सर्कुलेसनमा भएको नोटलाई चाहिँ हामी लायबिलिटी भन्दैनौं किनकि सर्कुलेसनमा नभएको नोटलाई जो इश्यू गरिसकेका छ जो बजारमा सर्कुलेसनमा छ सर्कुलेसन भनेको बजारमा चलिरहेको जो बजारमा सर्कुलेसनमा छ त्यो सर्कुलेसनमा भएको नोटलाई चाहिँ हामी लायबिलिटी भन्छौं अन्डरस्ट्यान्ड ओके अब एउटा रमाइलो छ यो घटना हैन करेन्सी रिकल भन्ने एउटा टपिक छ करेन्सी रिकल भन्ने टपिकले के भन्छ चलिरहेको करेन्सीलाई वापस ल्याउने अथवा बजारबाट त्यो करेन्सीलाई विथड्र गर्ने सर्कुलेसनमा नभएको भनेको बजारमा इश्यू नभएको भन्न खोजा हो बजारमा इश्यू भयो भने बल्ल सर्कुलेसनमा आउँछ सर्कुलेसन भनेको पब्लिकसँग हुने बैंकहरुसँग हुने इन्डस्ट्रीहरुसँग हुने पैसा त्यहाँ उनीहरुसँग छन् भने त्यो सर्कुलेसनमा भएको मनी भयो पैसा राष्ट्र बैंक भित्र मात्रै छ भने त्यो चाहिँ सर्कुलेसनमा नभएको मनी भयो है त भनेपछि मनी कि त राष्ट्र बैंकसँग हुन्छ कि त सर्कुलेसनमा हुन्छ है सर्कुलेसन भनेको बजारमा आएको पैसा अब करेन्सी रिकल भनेको तिमीहरुले चाहिँ डिमोनेटाइजेसन भन्ने शब्द सुनेका छौ हैव यु एभर हर्ड अबाउट दिस जनरल नलेज भएका व्यक्तिहरुलाई चाहिँ थाहा हुन्छ डिमोनेटाइजेसन भन्ने शब्द yes very good India में बहुत है right
2016 को कुरा हो यो 2016 मा नोभेम्बर 8 अफ 2016 मा म त्यति बेला इन्डियामै थिएँ हेर मोदीजीले चाहिँ राति कति 9 बजे 11 बजे अनाउन्स गरेर 500 र 1000 का पुराना नोटलाई चाहिँ क्यान्सल गर्दै अब सबैले चाहिँ रिकल गरे भन्न क्यान्सल मात्रै हैन रिकल भनेको यो पैसा अब चल्दैन तिमीहरुले त्यो पैसालाई गभर्नमेन्टलाई वापस दिनु पर्यो भनेको है गभर्नमेन्टलाई भनेको अब त्यहाँको केसमा आरबीआई भन्छ हाम्रो रिजर्भ बैंक अफ इन्डियालाई वापस दिनु पर्यो पैसा अब रिजर्भ बैंक अफ इन्डियाले जोसँग 500 र 1000 पुरानो नोट चाहिँ त्यो वापस दिने अनि साटोमा के पाउने त भन्दाखेरि दे विल गेट न्यू करेन्सी नोट्स है अनि 500 र 2000 का नयाँ नोटहरु बजारमा आए अब त्यो एकैचोटी फेरि त्यत्रो घरमा चाहिँ 500 र 2000 का नयाँ नोट त पुर्याउन सकिदैन हैन हरेक व्यक्तिका पुर्याउन सकिदैन त्यत्रो एकैचोटी छाप्न पनि सकिदैन त्यो कारणले गर्दाखेरि फेज वाइज हैन सुस्त गर्दै गर्दै हरेक व्यक्तिलाई दिनमा कहिले दिनमा 4000 5000 10000 गर्दै बढाउँदै एक्सचेन्जको एउटा फ्यासिलिटी तयार गरे कमालको कुरो रिकल गरिन्छ भनेर भनिसकेको 50 दिनको मात्रै समयावधि दिइयो 50 दिन भित्र तपाईहरुले आफूसँग भएको पैसाहरुलाई सबमिट गरिसक्नुस् त्यसपछि चाहिँ चल्ने छैन भने त्यसपछि चल्न पनि चलेन है आफ्टर 50 डेज 500 र 1000 का नोटहरु व्यक्तिहरुले लिन छोड्दे है 50 दिनसम्मको समय थियो हरेक व्यक्तिले चाहिँ बैंकमा गएर आफूले त्यो पैसा सबमिट गरेर अनि त्यसपछि पुरानो पैसा चाहिँ विथड्र गर्ने फ्यासिलिटी हो यो फ्यासिलिटीलाई चाहिँ डिमोनेटाइजेसन भनेर भने है यो फ्यासिलिटीले के भने अरे डिमोनेटाइजेसन तर जुन डिमोनेटाइजेसन भन्ने शब्द बजारमा युज भयो इन्डियाको मिडिया त खराब छ के तथापि बोल्छ डिमोनेटाइजेसन अर्थशास्त्रीहरूले त्यो शब्द डिमोनेटाइजेसन भन्ने शब्द युज गर्दैनन् त्यो शब्द बेटर के हुन्छ त भन्दाखेरि रिकल भन्ने शब्द हुन्छ जो हाम्रो यहाँ लमा पढ्दै छौं है ओके डिमोनेटाइजेसन भनेको त त्यसको अर्थ हुन्छ पब्लिकसँग पैसा छ तर भोलिदेखि त्यो पैसा चल्दैन भनेर सरकारले भन्यो भने दैट इज नोन एज डिमोनेटाइजेसन त पब्लिकसँग पैसा छ 50 दिनको अवधि छ पैसा फिर्ता गर्नुस् नयाँ पैसा लैजानुस् यस्तो खालको कुरा गर्यो भने दैट इज नट डिमोनेटाइजेसन दैट इज रादर नोन एज रिकल एन्ड रिप्लेसमेन्ट है ओके सो अहिले हामी त्यसैको बारेमा चर्चा गर्दै छौं सेक्सन 60 मा रिकल अफ नोट्स एन्ड क्वाइन्स बाइ पब्लिशिङ नोटिस जस्तो कतिपय व्यक्तिहरुसँग पुरानो त्रिभुवनको नोट थियो होला या अहिलेको केसमा चाहिँ राजा ज्ञानेन्द्रको पालाको या वीरेन्द्रको पालाको नोट्सहरु छन् तर अहिले रिकल गरेको छैन राष्ट्र बैंकले केही समय पछाडी राष्ट्र बैंकले त्यसलाई रिकल गर्न सक्छ रिकल गरेर ल ज्ञानेन्द्र वीरेन्द्रको पालाको नोटहरु जोसँग छ उहाँहरुले त्यो नोटहरु फिर्ता गर्नु त्यसको छाटो चाहिँ हामी तपाईहरुलाई नयाँ हाम्रो जनगणतन्त्र आइसके पछाडीका नोटहरु जुन छन् त्यो नोटहरु नयाँ कडक नोटहरु चाहिँ तपाईहरुलाई हामीले दिन्छौं भनेर राष्ट्र बैंकले भन्न सक्छ है So the bank may recall banknotes and coins in circulation in Nepal by issuing in exchange therefore त्यसको साटो नयाँ नोट इस्यु गरेर of other banknotes and coins in equivalent amount यस्तो हैन 500 लिएर आउनुस् 1000 लिएर जानुस् हुँदैन तर equivalent amount को नयाँ नोट चाहिँ दिन्छन् भनेको छ For this the bank shall publish and transmit public notice clearly specifying the period during which the banknotes or coins must be prescribed for exchange and where they are so to be presented. अब त्यही करेन्सी रिकलको कुरा गर्दाखेरि मोदीजीले 2016 को कुरा हो यो त्यति बेला उनले त्यही भने 50 दिन भित्र मित्रौं जसले चाहिँ पुरानो नोटहरु लिएर आउँछ उनीहरुले नयाँ नोट पाउँछ त्यसको लागि तपाई अब कहाँ जाने त बैंकहरुमा जान सक्नुहुन्छ बैंकहरुले अरु चाहिँ अफिसेसहरु खोले त्यो कलेक्टिङ अफिस भनेर भन्छ त्यसलाई हैन कलेक्टिङ अफिसहरु खोले त कलेक्टिङ अफिसमा जान सक्नुहुन्छ विभिन्न ठाउँमा गएर तपाईहरुले त्यसरी एकाउन्ट खाता खोल्नु पर्छ अनि पैसा दिएर नयाँ पैसा ल्याउन सक्नुहुन्छ तर यसरी चाहिँ गरो अब यो ब्ल्याक मनीको कुरा फेरि भित्र बिचमा ल्याइहाल्छ तिमीले मनी भन्दा बित्तिकै ब्ल्याक मनी आइहाल्छ तिम्रो टाउकोमा ब्ल्याक मनी राख्नेलाई हार्ट अट्याक आयो होला आयो नि No legal tender after expiry of time.
अब के भन्छ त्यसरी 50 दिनको अवधि सकिसके पछाडि त्यो पैसालाई हामीले हैन त्यो चाहिँ अब लिगल टेन्डर होइन। अब त्यो के भएन के जसँग त्यो लाखौं रुपैयाँ थियो होला 500,000 को उनीहरूले जसले चाहिँ डरको कारणले है सरकारले त केही न केही गर्छ यस्तो कहाँ हुन्छ भनेर राखे पनि मान्छेले कतिपय त डराएर एक्सचेन्ज पनि गरे कतिपय त जलाएरै फाल्थे हामीलाई पकड्छ भनेर कतिपयले के पनि गरे त भन्दाखेरि सरकार पागल भएको छ त्यो 2-4 दिन पछाडि यो कुरा फिर्ता गर्छ भनेर आफैसँग पनि राखे जसले आफैसँग राखे उनीहरू त हेरे भयो बिचरा उनीहरूको न केही भयो न केही भयो है दे कुडन्ट चेन्ज है कहिलेकाहीँ मान्छेले त्यस्ता गलत डिसिजन लिन्छ लाखौं करोडौं रुपैयाँ चाहिँ आफूसँग राखेका व्यक्तिहरूको त्यो करोडौं रुपैयाँ हेर्दा हेर्दै आज करोड रुपैयाँ छ भोलि अचानक त्यो 0 रुपैयाँमा कन्भर्ट भयो है ओके यस्तो शक्ति छ के राष्ट्र बैंकसँग हेर अब यो के हो हाम्रो नेपालमा नि गर्नुपर्ने छ डिफ्रेन्ट हो नेपालमा पनि अब खै अब नेपालमा त गाह्रै छ नयाँ छाप्नु पर्यो नि त खर्च छैन त मोदीजीसँग पो पैसा छ गरे नयाँ छापेर तिमीलाई फिर्ता दिँदा अनि त्यो सिस्टम ब्याङ्कहरुलाई अराउँदा काम गराउँदा ब्याङ्कहरुलाई सर्भिस फी दिँदा दिँदै नेपालको ढुकुटी सकिन्छ त्यही भएर नेपालमा सम्भव छैन त्यो कुरो कस्टली हुन्छ यो कुरो त्यसपछि रिकभर कति हुन्छ भन्ने क्वेशन हो है सरकारले कति कमाउँछ भन्ने क्वेशन हो लुटी कमाउँछ हो लुटी कमाउँछ coins to be exchanged shall cease to be legal tender okay त्यो समय सके पछाडी त्यो it will cease to be legal tender acts to be done for withdrawn currency अब त्यसरी पैसा विथड्र गरेपछि त्यसलाई के गर्ने त डिस्ट्रोय गर्ने त्यसलाई राख्ने भने राष्ट्र बैंकले त्यसलाई के गरिन्छ त डिस्ट्रोय गरिदिन्छ है त्यही भन्छ राष्ट्र बैंक will cut break demolish destroy in any manner whatsoever the banknotes and coins withdrawn from the circulation currency with defined as prescribed. Okay. Sir. Cap 3 को question छ sir. त्यसलाई हामी पढ्छौं sir. छिटो पढ त्यसो. Quick. Okay. मैले अघि भने केस स्टडी चाहिँ यहाँ लेखिदिएको छ ल अगाडि बढौँ रिप्रोड्युसिङ अर काउन्टरफिटिङ अफ करेन्सी अब यहाँ चाहिँ कुनै पनि व्यक्तिले जो करेन्सी बजारमा राष्ट्र बैंकले इस्यु गरेको छ
त्यो राष्ट्र ब्याङ्कले इस्यु गरेको करेन्सी चाहिँ कुनै पनि व्यक्तिले चाहिँ काउन्टरफिट गर्न हुँदैन भनेको त्यो करेन्सीको डुप्लिकेट बजारमा ल्याउनु हुँदैन, फेक करेन्सी बजारमा ल्याउनु हुँदैन। त्यसको फर्जरी भन्ने शब्द युज हुन्छ। फर्जरी भनेको नक्कली बनाउने। त्यो शब्दले चाहिँ के जनाउँछ त भन्दाखेरि त्यसैको कपी हैन, विशेष गरी यो साइन भन्ने शब्दसँग रिलेटेड हो फर्जरी हैन। सिग्नेचर कपी भयो, डकुमेन्टको कपी भयो भने दिस इज कल्ड फर्जरी। एज उसको लागि पनि त्यही शब्द युज गरेछ, नोटको लागि पनि। यहाँ तीनवटा कुरा गरेछ। यस्तो गर्न हुँदैन भन्छ, कस्तो गर्न हुँदैन। नो वन शैल कमिट्स अर कज टु कमिट एनी अफ द फलोइङ एक्ट्स। आफैले गर्ने या कसैलाई गर्न लाउने, के गर्न लाउने। यहाँ दुई तीनवटा काम छन् कि। एउटा चाहिँ त्यो करेन्सी छाप्ने भयो, अर्को चाहिँ त्यो छाप्नलाई मेटेरियल सप्लाई गर्ने, अर्को चाहिँ त्यसको ट्रान्सपोर्ट गरिदिने, यो अथवा त्यो गर्नलाई असिस्ट गर्ने। यो सबै काम जानी बुझी गर्यो भने त गलत हो नि त। जस्तो त्यो र मेटेरियल जुन चाहिन्छ पैसा छाप्नको लागि, काउन्टरफिट करेन्सी छाप्नको लागि, अब ढुवानीकर्तालाई थाहा छैन यो केसँग सम्बन्धित हो भने त केही पनि भएन। तर ढुवानीकर्तालाई थाहा छ यो पक्का यो पैसा छाप्न लाँदैछन् भने, तैपनि उसले त्यो सहयोग गर्यो भने त्यसको मतलब ढुवानीकर्ता पनि खराब मान्छे हो के। जसले त्यो पैसा राखेछ नक्कली नोट हो भनेर आफूसँग सेफमा राखेछ, आफूले युज त गरेन तर आफूसँग राख्छ हैन। एजेन्टको रूपमा कसैले पैसा दियो तिमीलाई, तिमीले राख्यौ, फेरि तिमीले त्यो पैसा अरू कसैलाई दियौ, तिम्रो बिचमा न फाइदा भयो न केही भयो, तैपनि तिमी खराब मान्छे हो के। तिमीले त्यो पैसा किन राख्यौ है, तिमीले सहयोग गर्यौ नि त त्यसलाई यताउता पार्नलाई। यु शुड नट हेल्प। सो यही कुरा यहाँ लेखेको छ। लेट्स सी। टु फर्ज, काउन्टरफिट अर अल्टर बैंक नोट्स, अल्टर भनेको चेन्ज गर्ने, बैंक नोट्स एन्ड क्वाइन इन सर्कुलेसन एज लिगल टेन्डर, जुन चाहिँ अहिले लिगल टेन्डरको रूपमा बजारमा चलेको छ। जस्तो त्रिभुवनको पालाको नोटलाई तिमीले जति छापे पनि केही फरक पर्दैन है। तर अहिले जुन चलिरहेको छ चलन चल्तीमा भएको नोटको कपी गर्न पाइने। Tender in Nepal or any checks or payment card or to do any other acts relating to it or to assist in any of such acts. कुनै चेक्स को कपी पनि गर्न पाइएन है। You should not forge a check. You should not forge a copy a check है। अथवा पेमेन्ट कार्ड, डेबिट कार्ड, क्रेडिट कार्डको कपी पनि बनाउन पाइएन। अब किनभने त द्याट इज द सिस्टम राइट। आईटी सिस्टम हो। एउटा कार्ड पेमेन्ट गर्यो, बिचमा कोडिङ गर्दै सक्यो हैन। अहिले त्यस्तो गर्न पाइएन। फर्स्ट थिङ। बी नम्बर, टु पोजेस, ट्रान्सपोर्ट अर इस्यु एनी बैंक नोट अर क्वाइन अर चेक अर पेमेन्ट कार्ड। यसले चाहिँ दुईटा फंक्सन, तीनवटा फंक्सन फेरि यहाँ कभर गरेको। पोजेस, ट्रान्सपोर्ट अर इस्यु। यस्तो डुप्लिकेट नोट्सहरु, चेक्स एन्ड पेमेन्ट कार्ड्सहरु चाहिँ है। With the knowledge भन्छ, that's underline गर्नु तिमीले बुकमा चाहिँ। With the knowledge that such banknote, coins or payments cards was falsely made, forged, counterfeited or altered, or to assist in such acts in any manner. न पोजेस गर्न पाइयो, न ट्रान्सफर गर्न पाइयो, न इस्यु गर्न पाइयो। विथ द नलेज कि यो गलत हो भनेर थापै त्यो गर्न पाइयो। अर्को, टु पोजेस, ट्रान्सपोर्ट एनी शीट अफ मेटल, स्टोन, पेपर, डाई, डाई भनेको कलर भने हो। यहाँ गलत स्पेलिङ गलत रहेछ यसको। डिआई डाई हैन, डिवाई डाई है। ओके, स्पेलिङ इज रङ। डिआई भनेर मर्ने भइहाल्यो, त्यसले चाहिँ चेन्ज गरेर। डाई or any other material or substance with the knowledge that it was, के भन्नु हो यसमा, मैले कति एक्सप्लेन गरौँ है। ट्रान्सपोर्ट गर्नलाई हेल्प गर्ने के कुरा, र मेटेरियल भनेको थिएँ नि मैले तिमीलाई। त्यो पैसा छाप्नलाई आवश्यक जुन चाहिँ र मेटेरियल्सहरु हुन्छ, त्यो कच्चा पदार्थलाई पोजेस गर्ने, ट्रान्सपोर्ट गर्ने है, हेल्प गर्ने, थापै कि यो चाहिँ गलत नोट बनाउनलाई युज हुनेवाला छ, त्यस्तो हेल्प गर्न पनि हुँदैन है भनेर भन्छ। ओके, यस पछाडि चाहिँ अब सेक्सन 60 कै कुरा गर्छु म। सेक्सन 61 सँग रिलेटेड छ। दुईटा मात्रै लाइन छ। इफ यु सी द नेक्स्ट पेज, बट स्टिल आई विल शेयर द स्क्रिन फर्स्ट एन्ड जस्ट विल टेक, मेरो विचारमा यसले चाहिँ 2 मिनेट लिन्छ होला। 2 मिनेटमा मैले सकाइदिन्छु तिम्रो क्लासलाई।
ल यस पछाडि हाम्रो चाहिँ युनिट 6 चाहिँ सकिन्छ है त नो लीगल टेन्डर आफ्टर एक्सपायरी अफ टाइम एनी रिप्रोडक्सन अफ बैंक नोट्स कोइन्स चेक्स सिक्योरिटीज भनेको कुनै पनि प्रकारको धितोपत्रहरूलाई कसैले पेमेन्ट कार्ड्स भनेको डेबिट क्रेडिट कार्ड्स डिनोमिनेटेड इन रुपी जो चाहिँ रुपीमा हुने गर्छन् or creation of any objects that by their design imitate भनेको copy okay copy any such banknote coin or check security or payment card shall require the prior written authorization of bank यसको अर्थ के त भन्दाखेरि कुनै पनि कम्पनीले ल सपोज ठीक छ नेपालमा एउटा कुनै कम्पनी आयो त्यसले यो बैंक नोट कोइनहरु चेक्सहरु छाप्छु भन्छ भने के गर्नु पर्यो राष्ट्र बैंक सँगबाट पहिले अप्रुभल लिनु पर्यो अथोरिटी लिनु पर्यो त्यो पनि रिटर्नमा एन्ड देन त्यो छाप्न मिल्छ ल ठीक छ फेक नोटै छाप्छु भन्छ भने पनि फेक नोट छाप्छु भन्छ भने पनि जस्तो कहिले के हुन्छ बिजनेस मुभीमा युज गर्नलाई हामीलाई फेक नोट चाहिरहेको हुन्छ है अब मुभीमा युज गर्नलाई फेक नोट चाहिरहेको छ भने त्यो फेक नोट छाप्नलाई पनि त पर्मिसन चाहियो नि त किन त्यसले त फेरि कन्ट्रोल भएन तिमीले फेक नोट छापौला मुभीमा युज गरौला त्यसलाई फेरि बजारमा युज गरौला मान्छेहरुलाई जोक्याउला गलत हुन्छ नि त त्यसलाई फेरि कन्ट्रोल कसले गर्छ त भन्दा राष्ट्र बैंकले गर्छ कतिवटा फेक नोट छाप्ने कुन डिमिनेसनको फेक नोट छाप्ने छापिसकेर युज गरिसकेपछि त्यसलाई फिर्ता गर्ने कहिलेसम्म गर्ने सबै कुराहरुलाई रेगुलेट गरी हैन अनि बल्ल चाहिँ अथराइजेसन लेटर चाहिँ राष्ट्र बैंकले इस्यु गर्छ ओके अनि एक्सन टु प्रिभेन्ट फेक नोट्स लास्ट वन the bank may take appropriate action to prevent the issue of the fake note or counterfeit currency or duplicate check or payment. The bank may issue necessary orders, directives, notice this flana dimkan. Last one you point ke bhanne ta hunari Rashtra Bank le आवश्यक orders, directives, ordinances or issue garera यस्तो कार्यहरुलाई रोक्न र कारबाही दिनको लागि सम्बन्धित rules regulations बनाउन सक्छ भनेर यो सँगसँगै युनिट 6 सकेको अवस्था छ युनिट 7 र युनिट 8 हामीसँग दुईटा युनिट छन् युनिट 7 मा हामीले रिलेसन विथ गभर्नमेन्ट अफ नेपाल पढ्छौं अनि त्यसपछि नेपाल सरकारलाई चाहिँ राष्ट्र बैंकले लोन दिन मिल्छ कि मिल्दैन कति लोन दिन मिल्छ के गर्न मिल्छ त्यसको लागि के छ प्रावधान त्यसको बारेमा चर्चा गरौँ होला आजलाई यति गरौँ हस् धन्यवाद पेमेन्ट कार्डको कपी भनेको पेमेन्ट कार्डमा तिमीले डेबिट कार्ड क्रेडिट कार्ड हैन स्मार्ट कार्ड भनौं न स्मार्ट कार्डहरु पर्छन् त्यसको कपी गर्न मिल्छ त्यसको कपी गर्न अरु केही पनि चाहिदैन चाइनामा छापिरहेका कार्ड्सले फिजिकल कार्डहरु लिएर आउने त्यसमा चिप हुन्छ त्यो चिपमा आफ्नो कम्प्युटरको सहायताले त्यसमा कोडिङ गर्ने हो कोडिङ गरिसकेपछि त्यो यदि लाई ब्रेकिङ गरौ अथवा त्यसमा चाहिँ कुनै तरिकाले ह्याक गरौ भने हुन सक्छ त्यो कुनै पनि एउटा ठूलो मान्छेको चाहिँ बैंक अकाउन्टलाई पनि स्वाइप गर्न सक्ने खालको कार्ड तयार हुन सक्छ त्यसको इन्फर्मेसन डिटेल मात्रै हुनु पर्यो है त्यो कारणले गर्दाखेरि त्यो कपी गर्न त्यसरी दिँदैन कपी गर्न चाहियो भने पनि त्यसको अवस्थामा राष्ट्र बैंकले के गर्छ त भन्दाखेरि राष्ट्र बैंक will issue permission and with that permission you can print those cards हैन अनि त्यसमा चाहिँ सबै कन्ट्रोल त राष्ट्र बैंकको हुन्छ राष्ट्र बैंकले अब तथापि गर्न दिदैन फेक कार्ड्सहरु इस्यु गर्न बिल्कुलै दिदैन तर नयाँ कार्ड्सहरु इस्यु गरेर बैंकहरुलाई दिन चाहिँ सहयोग पुर्याउन सक्छ भनेको ल अब तिमीहरुले पनि खाना खाछैन भने खाना खाऊ अदरवाइज आजको लागि यति